बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला खातिमिल अंबिया वल मुरसलीन नबिय्यिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईमाझ सानो शिर्क सम्बन्धित कोर्सको 5औं अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो सानो शिर्कको परिचय, अर्थात् सानो शिर्क भनेको के हो, सानो शिर्कको परिभाषा के रहेको छ, त्यसैबारे आज यस अङ्कमा म तपाईमाझ केही 2 शब्द भन्न गइरहेको छु। अल्लाहसित प्रार्थना गर्दै कि हे अल्लाह, हामीलाई सत्य भन्ने, सत्य बुझ्ने र सत्य बमोजिम संसारमा जीवन निर्वाह गर्ने साहस र शक्ति प्रदान गर्नुहोस्, आमीन। आदरणीय दर्शकवृन्द, सानो शिर्कका 2 मौलिक किसिमहरू तपाईमाझ प्रस्तुत गरियो। बताइयो कि शिर्कका मौलिक रूपमा 2 किसिम छन्, सानो शिर्क, ठुलो शिर्क। ठुलो शिर्क भनेको जसले गर्दा व्यक्ति इस्लामबाट खारेज भइहाल्छ, र सानो शिर्क जसले गर्दा व्यक्ति इस्लामबाट खारेज त हुँदैन, तर यो सानो शिर्कको विषयमा भनिएको छ कि इस्लामबाट खारेज त हुँदैन, तर हरेक त्यो माध्यम र हरेक त्यो कारण र माध्यम जसले गर्दा व्यक्ति ठुलो शिर्कसम्म पुग्छ, अथवा जुन कार्यले गर्दा व्यक्ति ठुलो शिर्कसम्म पुगिहाल्छ, त्यसलाई सानो शिर्क भनिन्छ। चाहे त्यो कार्य चाहिँ नियत होस्, इरादा र यसै गरी कथन होस् वा कर्म होस्, तर हो त्यो नियत, कथन, कर्म जुन भए पनि यो इबादतको स्थानसम्म नपुगोस्, किनकि यदि यो इबादत अर्थात् उपासना मध्येको भयो भने त्यो ठुलो शिर्क भइहाल्दछ। त्यहाँसम्म नपुगेको र त्यसले ठुलो शिर्कसम्म पुर्याइदिन्छ, त्यस्तो कार्यलाई शिर्क असगर अर्थात् सानो शिर्क भनिन्छ। शेख अल्लामा मोहम्मद इब्नुल उथैमीन रहमहुल्लाहले भन्नुभएको छ कि सानो शिर्क ठुलो शिर्कसम्म नपुगेको पाप र गुनाह अर्थात् शिर्क हो। तर सानो शिर्कको विषयमा कुनै विशेष र प्रष्ट मापदण्ड राखिएको छैन, तर हो धर्मविद्हरूले जुन नियम चाहिँ निर्धारित गरेका छन् सानो शिर्कको विषयमा, ती सबै नियमहरू 2वटा कुरामा आधारित छ। पहिलो कुरो कि प्रत्येक त्यो कार्य जसलाई कुरान र हदिसमा शिर्क भनिएको छ, प्रत्येक त्यो कार्य जसलाई कुरान र हदिसमा शिर्क भनिएको छ र त्यसको पनि प्रमाण र यस कुराको पनि प्रमाण छ कि त्यो ठुलो शिर्क होइन भन्नाले जुन पनि कुरा कुरान र हदिसमा त्यसलाई कुरान र हदिसको शब्दमा शिर्क जस्ता कार्य भनेर चाहिँ त्यसलाई बोध गरिएको छ अथवा शिर्क भनिएको छ, तर ठुलो शिर्क होइन भन्ने प्रमाण छैन कि यसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ। यसलाई भनिन्छ जस्तै कुरानमा हदिसमा आएको छ, मन हलफा बिगैरिल्लाहि फकद अशरक, जसले अल्लाह बाहेक अरू अन्य कसैको कसम खायो त्यसले शिर्क गर्यो। भन्नाले अल्लाह बाहेकको कसम खानु यो शिर्क हो भन्ने हदिसमा प्रष्ट आएको छ। तर यहाँ शिर्क चाहिँ सानो शिर्क हो। किनकि इस्लामी शास्त्रमा, इस्लाममा कुनै प्रकारको यस्तो विशेष प्रमाण छैन
कि मात्र अल्लाह बाहेक अरू कसैको कसम खानाले व्यक्ति इस्लामबाट नै खारेज भइहाल्छ। त्यसैले गर्दा अल्लाह बाहेक अन्यको कसम खानाले व्यक्ति इस्लामबाट खारेज पनि हुँदैन र हदिसमा त्यसलाई शिर्क पनि भनिएको छ भन्नाले यो सानो शिर्क हो भन्नाले एक प्रकारको यो शिर्क त हो तर यसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुँदैन, यो ठुलो शिर्क होइन भन्ने प्रश्न हुन्छ। र दोस्रो कुरो यो भनिएको छ कि प्रत्येक त्यो माध्यम र कारण जसले व्यक्तिलाई अथवा जुन माध्यम र कारणले गर्दा ठुलो शिर्कसम्म पुर्याइदिन्छ अथवा जुन कारणले शिर्क अकबरसम्म व्यक्तिलाई पुर्याइदिन्छ, इस्लामबाट खारेज गरिदिन्छ, चाहे जेसुकै त्यो कारण र माध्यम होस्, त्यसलाई इस्लाममा कुरान र हदिसमा शिर्क भनिएको होस् वा नभनिएको होस्। पहिलोमा के थियो, पहिलो कुरोमा शिर्क इस्लाममा त्यसलाई शिर्क भनिएको होस् तर यो प्रश्न नपारिएको होस् कि यसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ। तर यहाँ के छ, त्यो पहिलो कुरो हो कि त्यो सानो शिर्क हो। यहाँ छ कि हरेक प्रत्येक त्यो माध्यम र त्यो कार्य जसले गर्दा व्यक्ति ठुलो शिर्कसम्म पुगिहाल्छ अथवा इस्लामबाट खारेज भइहाल्छ, तर त्यसको त्यो यो शिर्क हो भनेर हदिस र कुरानमा आएको छैन भने त्यो सानो शिर्क हो। भन्नाले ठुलो शिर्कसम्म पुर्याउने जुन माध्यम छ, जुन कार्य पनि ठुलो शिर्कसम्म पुर्याउँछ, त्यसलाई, त्यस पापलाई, त्यस गुनाहलाई सानो शिर्क भनिन्छ। तर चाहे त्यसको नाम इस्लामको शास्त्र, इस्लामी शास्त्रमा कुरान र हदिसमा शिर्क भनेर आएको होस् वा नआएको होस्, जुन प्रकार जस्तो यसको उदाहरण कि व्यक्तिलाई, मानिसलाई कुनै चीजमाथि अल्लाह जस्तो भरोसा गर्ने झैं भरोसा गर्नु, तर त्यस व्यक्तिले भरोसा त अल्लाह जस्तै अन्य कुनै चीजमाथि गर्छ तर त्यसलाई उपास्य मान्दैन। भन्नाले यो पूजाको योग्य छ, यो व्यक्ति यसलाई पूजा गर्नुपर्छ, यो सामग्रीको पूजा गर्नुपर्छ, त्यसलाई ठान्दैन। पूजाको योग्य मात्र अल्लाहलाई ठान्छ, तर अल्लाह जस्तै भरोसा गर्ने कुनै अन्य चीजमाथि आफ्नो भरोसालाई टिकाउँछ अर्थात् त्यसमाथि भरोसा गर्छ तर उपास्य त्यसलाई ठान्दैन। अब यहाँ भनिन्छ कि यो चाहिँ सानो शिर्क हो। यो के हो? यो सानो शिर्क हो, किनकि जुन एतमाद अर्थात् जुन यो भरोसा उसले अल्लाहमाथि गर्ने भरोसा जस्तै गरेको छ, यो भरोसा गर्नाले बिस्तारै त्यसलाई ठुलो शिर्कसम्म पुर्याइदिन्छ। यो भरोसाले त्यसलाई ठुलो शिर्कसम्म बिस्तारै पुर्याइदिन्छ। भन्नाले यो एक प्रकारको अल्लाहमाथि गर्ने भरोसा जस्तै कुनै व्यक्ति, कुनै सृष्टि, कुनै वस्तुमाथि भरोसा गर्नु यो सानो शिर्क हो, किनकि त्यसले त्यसलाई उपास्य ठानेको छैन, पूजनीय ठानेको छैन, पूजा गरेको छैन। तर यो बिस्तारै आज यसमाथि भरोसा गरेको छ अनि बिस्तारै बिस्तारै योले त्यसलाई परिणत गरेर ठुलो शिर्कसम्म पनि पुर्याइदेला भन्ने कुरा थाहा हुन्छ। त्यसले गर्दा यसलाई भनिन्छ कि यो सानो शिर्क हो। भन्नाले प्रत्येक त्यो माध्यम र त्यो कारण जसले गर्दा व्यक्ति ठुलो शिर्कसम्म गइपुग्छ, यस पुर्याउने माध्यमलाई के भनिन्छ? सानो शिर्क भनिन्छ। यसलाई सानो शिर्क भनिन्छ। र सानो शिर्कको विषयमै एउटा कुरो जस्तो कि आएको छ कि बैना रजुले व बैना शिर्के वल कुफ्र तर्कुस सलाह, प्रष्ट हदिस कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि व्यक्ति र शिर्क र कुफ्र को बीच अन्तर र फरक चाहिँ नमाज छोड्नु हो। भन्नाले जुन मुस्लिम व्यक्तिले नमाज पढ्छ त्यो इस्लाम भित्र छ, जुन व्यक्तिले
नमाजलाई छोड्छ त्यो चाहिँ शिर्क र कुफ्रतिर गइजान्छ भन्नाले यो एक प्रकारको माध्यम हो। शिर्क गरेको छैन त्यसले, के अरे ठुलो शिर्क अर्थात् इस्लामबाट खारेज त हुँदैन किनकि अरू अन्यलाई पूजाको योग्य ठानेकै छैन। त्यसले नमाज जस्तो उपासना छोड्नाले गर्दा यसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले शिर्कसम्म गइपुग्छ वा कुफ्रसम्म गइपुग्छ भन्ने कुराले प्रश्न पार्नु भएको छ। आदरणीय दर्शकवृन्द, सानो शिर्कका केही संकेत र प्रमाणहरू हदिसमा आएका छन् र सानो शिर्कको प्रष्ट जुन प्रमाण छ पहिलो हो कि सानो शिर्कको स्पष्ट प्रमाण जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि अखवफु मा अखाफ अलैकुम अश्शिर्कुल असगर, कि तिमीहरूप्रति मलाई जुन कुराको सबभन्दा बढी डर लाग्छ त्यो सानो शिर्क हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो। त सहाबाहरूले सोधे, या रसूल अल्लाह वमा शिर्कुल असगर, हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम सानो शिर्क चाहिँ भनेको के हो? काल अर्रिया, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अर्रिया भन्नाले देखावटी कुनै कार्य गर्नु तर त्यसमा इखलास नहोस्, अल्लाहको लागि नभएर अन्य कसैलाई देखाउने अथवा अन्य कुनै उद्देश्यले गर्दा कसैले देखावटीको लागि नमाज पढोस्, जकात देओस्, दान गरोस्, जुन पनि कार्य गरोस् त्यसमा देखावटी छ भने त्यो सानो शिर्क हो। यो नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रश्न पार्नु भयो। यो मुस्नद अहमदको चाहिँ हदिस हो। दोस्रो त्यस्ता संकेतहरू जुन आएका छन् कि प्रष्ट प्रमाण जसबाट सहाबाहरूले सम्झे र सहाबाहरूले जसलाई बुझे र किताब र सुन्नत अर्थात् कुरान र हदिसका मूल अर्थ चाहिँ सहाबाहरू भन्दा अरू कोही पनि जान्न सक्दैन किनकि नबी सल्लल्लाहु अलैहि वसल्लमले दिएको शिक्षा अनुसार उहाँहरूले त्यसका अर्थहरू बुझे। यसको हदिस चाहिँ यसको विषयमा आउँछ कि अत्यारतो शिर्कुन, मुस्नद अहमद र तिर्मिजीको हदिस, जस्तो कि यो हदिस हो तिर्मिजीको हदिस नम्बर 1614। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको भनाइ कि अत्यारतो शिर्कुन, तेरा अर्थात् अपसगुन मान्नु चाहिँ शिर्क हो। अपसगुन मान्नु यो एक प्रकारको शिर्क हो। वमा मिन्ना इल्ला वलाकिन्नल्लाह युज़हिबुहु बित्तवक्कुल, यो हदिस सहाबाले भन्नुभयो कि वमा मिन्ना, नबीले भन्नुभयो कि वमा मिन्ना इल्ला, कि हामी मध्ये कोही पनि यस्तो छैन जसको मनमा कहिले काहीँ भ्रम नहोस्। मा मिन्ना इल्ला, हामी मध्ये कोही पनि छैन कि जसको मनमा कहिले काहीँ यस्ता प्रकारका भ्रमहरू नआइहालुन् भन्नाले यस प्रकारको भ्रम चाहिँ नहोस्, यस्तो छैन। वलाकिन्नल्लाह युज़हिबुहु बित्तवक्कुल, तर त्यो आएको भ्रम मनमा भएको कुरा खिन्नलाई चाहिँ अल्लाहले के गर्नुहुन्छ? युज़हिबुहु बित्तवक्कुल, अल्लाहमाथि भरोसा गर्नाले गर्दा त्यसलाई अल्लाहले मेटाइदिनुहुन्छ। त्यो आएको भ्रमलाई अल्लाहमाथि भरोसा गर्नाले त्यो चाहिँ मेटिहाल्छ, खत्म भइहाल्छ। तर आउन चाहिँ आउँछ भन्नाले अत्यार अपसगुन चाहेको यही कामले गर्दा सायद मलाई यो भयो कि मनमा आउँछ, तर होइन। जब एउटा मोमिन हो भने त्यसको विश्वास अल्लाहमाथि हुन्छ अनि भन्न थाल्छ र यो विश्वास होइन, यो कोही पनि प्रभावी छैन, अल्लाहले चाहनु भएको भए यो भयो, अथवा अल्लाहमाथि त्यसले आफ्नो भरोसालाई टिकाइहाल्छ भने त्यसलाई के हुन्छ? त्यसको मनमा जुन अपसगुनको कुरो थियो, भ्रम थियो, त्यो मेटिहाल्छ। र जस्तो कि अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताआला अन्हु को यो हदिस कि अब्दुल्लाह इब्न मसऊद रज़ियल्लाहु ताआला अन्हु के भन्नुभयो कि वमा मिन्ना इल्ला व यक़उ लहु शैउन मिन ततय्युर, कि हामी मध्ये कोही पनि यस्तो छैन कि जसको मनमा कुनै प्रकारको यस्तो भ्रम नहोस् र यसै भ्रमले गर्दा त्यो चाहिँ अपसगुनमा परिहाल्छ। तर अल्लाहमाथि गरेको भरोसा जुन हुन्छ उसको
त्यस भरोसाले गर्दा फेरि त्यो मेट्न पनि मेटिहाल्छ त्यो आएको अपसगुन कि अल्लाह बाहेक अरू कसैले केही बिगार्न केही बनाउन सक्दैन। र यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो हदिस कि मन हलफा बिगैरिल्लाहि फकद अशरक, यो संकेत हो, हदिसमा संकेत आएको छ शिर्कको बारेमा, तर यो ठुलो शिर्क होइन, यसको यो सानै शिर्क हो भन्नाले शिर्क त भनिएको छ तर इस्लामबाट खारेज हुँदैन व्यक्ति। किनकि अब्दुल्लाह इब्न मसऊद रदियल्लाहु ताआला अन्हुमाले जस्तो कि भन्नुभयो वमा मिन्ना इल्ला वयक़उ लहु शैउन मिन अत-ततय्युर भन्नाले अब्दुल्लाह इब्न मसऊद सहाबी हुन्, उहाँलाई पनि तर यो मेट्न पनि मेटिहाल्छ अल्लाहमाथि भरोसा गर्नाले भन्नाले यो प्रष्ट भयो कि यसले गर्दा कोही इस्लामबाट खारेज हुँदैन। कुनै प्रकारको मनमा भ्रम आएमा अथवा कुनै प्रकारको अपसगुनको भ्रम आएमा इस्लामबाट खारेज हुँदैन। तर हो यो शिर्क हो, जस्तो कि नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो कि अत्यारतो शिर्कुन, तर इस्लामबाट खारेज हुन भन्नाले यो प्रष्ट भयो कि यो सानो शिर्क हो। यसै गरी सेम यही कुरो मन हलफा बिगैरिल्लाह फकद अशरकको छ, जसलाई इमाम तिर्मिजीले यस हदिसलाई वर्णन गर्नुभएको छ र यसलाई हसन पनि भन्नुभएको छ। यो हदिस कि अल्लाह बाहेक जसले पनि अल्लाह बाहेक अन्य कसैको कसम खायो त्यसले शिर्क गर्यो। र अब्दुल्लाह इब्न अब्बास रदियल्लाहु ताआला अन्हुमाले भन्नुभएको छ कि अल्लाह बाहेक अन्य कसैको कसम खानु यो सानो शिर्क मध्ये हो, अर्थात् सानो शिर्क अर्थात् गोप्य शिर्क, शिर्के खफी मध्ये हो। जस्तै अल्लाहले कुरानमा भन्नुभएको छ फला तजअलु लिल्लाहि अन्दादा व अन्तुम ताअलमुन। अब्दुल्लाह इब्न अब्बास रदियल्लाहु ताआला अन्हुमाले यसको तफसिरमा भन्नुहुन्छ कि अल अन्दाद भनेको यहाँ शरीक साझेदार बनाउनु र शिर्क हो। र शिर्क चाहिँ कमिलाको हिँड्नु भन्नाले कमिलाले हिँड्ने कालो रातिमा कालो ढुङ्गामाथि हिँड्ने कमिला भन्दा पनि मसिनो छ यो सानो शिर्क। र यो हो कि यस्तो भन्नु कि वल्लाहि व हयातिक या फलान भन्नाले अल्लाहको कसम र तपाईको कसम, तपाईको जीवनको कसम हे फलना, वा मेरो अल्लाहको कसम र मेरो जिन्दगीको कसम। यो चाहिँ एउटा यति मसिनो छ कि मान्छेले भनिहाल्छ तर बुझ्न गाह्रो हुन्छ, त्यसलाई बुझ्न सक्दैन। र यसै गरी ती संकेतहरू, यस्ता संकेतहरू कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस संकेतहरूलाई जसलाई नबी सल्लल्लाहु अलैहि वसल्लमले शिर्क भन्नुभएको छ हदिसमा आएको छ, तर त्यो शिर्क चाहिँ ठुलो शिर्क होइन भनेर प्रश्न आएको छ र यस हदिसले बुझिन्छ। जस्तो कि ज़ैद बिन खालिद अल जुहनी रज़ियल्लाहु ताआला अन्हु को हदिस जुन बुखारी र मुस्लिममा वर्णित छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई हुदैबियाको ठाउँमा चाहिँ हामीलाई बिहानको नमाज चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई पढाउनु भयो र बिहानको नमाज जबकि वर्षा भएको थियो र वर्षा भएर रातिमा वर्षा भएको थियो अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले बिहान हामीलाई नमाज पढाउनु भयो। जब नमाज पढाइसक्नु भयो त नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीतिर आफ्नो मुख गरी बसेर सोध्नु भयो हल तद्रु नमाजा काला रब्बुकुम, के तिमीहरूलाई थाहा छ कि तिमीहरूको अल्लाहले रबले के भन्नुभयो? कालु अल्लाह व रसूलुहु आलम, सहाबाहरूले भने हे अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम अल्लाह र उनको रसूललाई राम्रै थाहा छ। काल त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अस्बाहा मिन इबादी मुमिनुन बी व काफिरुन, कि मेरा भक्तहरूले बिहान गरे ममाथि ईमान राखेर र केही चाहिँ मेरो इन्कार गरेर। फअम्मा मन काला मुतिरना बिफद्लिल्लाह व रहमतिह फजालिका मुमिनुन बी व काफिरुन बिल कौकब, अनि जसले यो भन्यो कि अल्लाहको दया र अल्लाहको कृपाले वर्षा भयो त्यसले चाहिँ ममाथि विश्वास गरेर ममाथि ईमान राखेर बिहान गर्यो, अनि काफिरुन बिल कौकब र नक्षत्र र ताराहरूको त्यसले कुफ्र गर्यो अर्थात् तिनीहरूको इन्कार गर्यो। व अम्मा मन काला मुतिरना बेनौ ए कजा व कजा, अनि तर जसले चाहिँ यो भन्यो
कि फलना नक्षत्रले गर्दा वर्षा भयो, फलना नक्षत्रले गर्दा पानी पर्यो, फजालिका काफिरुम बी व मुमिनुम बिल कौकब, त त्यस्तो भन्ने व्यक्ति चाहिँ त्यसले मेरो इन्कार गर्यो र कौकबमाथि अर्थात् नक्षत्रहरूमाथि, ताराहरूमाथि त्यसले विश्वास गर्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यस हदिसमा जुन भन्नुभएको छ, यहाँ चाहिँ के हो भनाइको तात्पर्य चाहिँ नबी सल्लल्लाहु अलैहि वसल्लमको यो शिर्क हो कि यस्तो गर्ने व्यक्ति चाहिँ शिर्क गर्छ, जसले यो भन्छ कि मोतिर नबेनाउ एक कजा व कजा भन्नाले फल्ना नक्षत्रले गर्दा पानी पर्यो, वर्षा भयो भने त्यस व्यक्तिले चाहिँ कुफ्र र शिर्क गर्छ। किनकि यो अल्लाहले गरेको उपकारको कुफ्र अर्थात् इन्कार हो, अल्लाहले गरेको उपकारको इन्कार हो र कृतज्ञको विरोध हो, विपरीत हो। र यो चाहिँ सानो शिर्क, व्यवहारिक रूपले सानो शिर्क मध्येको पर्छ। केही धर्मविद्हरूले भनेका छन् कि सानो शिर्क चाहिँ अल्लाहको साथमा अल्लाह बाहेक अरू कसैलाई चाहिँ हायतुल अमल भन्नाले कार्यको प्रक्रियामा चाहिँ बनाउनु वा मौखिक रूपले मुखले भन्दाखेरि भनाइको अनुसार मौखिक रूपले अल्लाहको साथ कसैलाई शरीक बनाउनु भन्नाले वा त कर्ममा वा त कथनमा, कर्म वा कथन दुवै प्रकारको कार्य यदि अल्लाह बाहेक, अल्लाहको साथमा अल्लाह बाहेक अरू कसैलाई पनि त्योसँग दाँजियो, बराबर पारियो भने यसैलाई सानो शिर्क भनिन्छ। र शिर्क चाहिँ कार्य गर्दामा अल्लाहसँग अरू कसैलाई साझेदार ठान्नलाई त्यो रिया हो भन्नाले देखावटी, अल्लाहको लागि पनि गर्नु अनि अरू कसैको लागि पनि देखाउनको उद्देश्य पनि मनमा राख्नु, यो एक प्रकारको शिर्क हो, सानो शिर्क हो। अल्लाह बाहेक अरू कसैको पूजा त गर्नै ठानेन, तर अल्लाहको पूजामा अरू कसैलाई देखाउनको जुन उद्देश्य ल्यायो त्यो चाहिँ शिर्क गर्यो, अल्लाहको साथमा अरू कसैलाई। र यसै गरी शिर्क फी अक्वाली लिसान भनिन्छ, जसलाई कि मौखिक अर्थात् शब्दमा शिर्क भन्दाखेरि त्यस्ता शब्दहरू जसमा चाहिँ अल्लाह र अन्य अरू कसैलाई अल्लाहको साथमै ठानेर बोलिन्छ। जस्तै यो भन्नु कि माशा अल्लाह व शित, भन्नु कि अल्लाहले र तपाईले जे चाहनुहुन्छ त्यो हुन्छ, अल्लाहले र तपाईले जे चाहनुहुन्छ त्यो हुन्छ, यो पनि शिर्क हो। तर इस्लामबाट खारेज हुँदैन, यो मात्र भन्नाले, त्यसले गर्दा यो सानो शिर्क हो, ठुलो शिर्क होइन। अल्लाहसित प्रार्थना छ अल्लाह ताला हामी सबैलाई सानो शिर्कलाई राम्री बुझेर त्यसबाट पनि जोगिने, जुन नजानिकन भन्नाले नथाहा भएकोले व्यक्ति त्यस्तो भन्न इरादा गरेको हुँदैन तर त्यसले शिर्क गरिहाल्छ, भनाइमा होस् वा कर्ममा होस्, यी सबै प्रकारका ज्ञानहरू हामीलाई प्राप्त गर्नु जरुरी छ र अल्लाहसँग कुनै प्रकारको शिर्क कुफ्र गर्नबाट बच्नु पनि जरुरी छ। त्यसैले गर्दा ज्ञान हुनुपर्छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई यस कुराको ज्ञान प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।